नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। राष्ट्रपति रोज्न दलहरूलाई निकै सकस, पुरानो गठबन्धन बिउताउने विषय पनि प्राथमिकतामा, विभिन्न विकल्पमा छलफल चल्दै। जनयुद्धलाई राष्ट्रिय दिवसका रूपमा मनाएको भन्दै एमाले अध्यक्ष ओलीको विरोध, हिंसाप्रतिको लगाव र गर्वको कुनै अर्थ नभएको चुकी। कोरोना विरुद्धको 15 लाख बुस्टर डोजको दिँदै 55 वर्ष माथिका प्रतिरोधात्मक क्षमता कम भएका र अग्रपंक्तिमा खटिनेहरूलाई लगाउने तयारी। उत्तर पश्चिममा पाकिस्तानमा आतंकवादी विरुद्ध प्रहरीको कारबाही, आतंककारी संगठन टीटीपीका 6 लडाकुको घटनास्थलमा मृत्यु। र आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिज विजेता नेपाली टिमलाई सम्मान गर्ने सरकारको निर्णय, जनै 2 लाख रुपैयाँ दिने। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। आज दिउँसो माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री दाहाल र अध्यक्ष नेपाल बीच राष्ट्रपति निर्वाचनको विषयमा केन्द्रित भएर छलफल भएको हो। सिंहदरबार स्थित माओवादी केन्द्र संसदीय दलको कार्यालयमा भएको छलफल निष्कर्षमा नपुगेको प्रधानमन्त्री दाहालले बताउनुभयो। उहाँले कांग्रेससँगको पुरानो गठबन्धन बिउताउने विषय लगायतका कुनै पनि विषयमा फाइनल नभएको प्रतिक्रिया दिनुभयो। भइहाल्छ नि, 13 गते त टुकिहाल्छ नि। तैपनि अब पुरानो गठबन्धन बिउतिन लागेको होइन, अहिले फाइनल छैन। त्यस्तै अध्यक्ष नेपालले राष्ट्रपतिबारे विभिन्न विकल्पमा छलफल भइरहेको र भोलिसम्ममा टुङ्गोमा पुगिने बताउनुभयो। उहाँले आफूहरू देशको हित हुने विकल्पमा जाने पनि बताउनुभयो। हुन्छ, अब आज भोलिमा त भइहाल्छ। राष्ट्रपतिको विषयमा के छ तपाईँको? होइन, मेरो मात्रै होइन, कसरी देशको राजनीतिलाई समग्र पुरानो गठबन्धन बिउताउने कुराहरू भइरहेछन्, के छ? अनेक अप्सन्सहरू छन् हाम्रा सामुमा। ती अप्सन्सहरूमध्ये बेस्ट अप्सन के हुन्छ, जुन अप्सनले देशको राजनीतिलाई ठिक दिशामा लान सक्छ र देशको चाहिँ अब संविधानलाई जोगाउन, राष्ट्रियतालाई बचाउन भूमिका खेल्छ, त्यही अप्सनमा जानुपर्छ। त्यसो हुनाले यहाँ कसले पाउने, कुन व्यक्तिले पाउने, कुन पार्टीले पाउने भन्नुभन्दा पनि कसरी यो देशको समस्यालाई हामीले सम्बोधन गर्ने भन्ने कुरा मुख्य कुरा हो है। नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई एमाले अध्यक्ष केपी ओलीले राष्ट्रपतिमा प्रस्ताव गरेपछि राजनैतिक भेटवार्तालाई सो पार्टीले पनि तीव्रता दिएको छ। यता प्रधानमन्त्री दाहाल भने कांग्रेसलाई राष्ट्रपति बनाउन इच्छुक देखिनु भएको छ। राष्ट्रिय सहमतिका लागि पनि कांग्रेसलाई समेट्नुपर्ने भन्दै उहाँले कांग्रेस नेताहरूलाई राष्ट्रपति दिने वचन दिनु भएको बताइएको छ। तर एमाले अध्यक्ष ओलीसँगको छलफललाई पनि प्रधानमन्त्री दाहालले निरन्तरता दिनु भएको छ। निर्वाचन अघि बनेको लोकतान्त्रिक वाम गठबन्धन फुटेर नयाँ समीकरण बनेको 2 महिना पनि पूरा भएको छैन। तर राष्ट्रपतिको निर्वाचनले नयाँ बनेको समीकरण फुट्ने मात्र होइन, पुरानै 5 दलीय गठबन्धन बिउतिने परिस्थिति बनेको छ। राष्ट्रपतिमा साझा उम्मेद्वार खोज्नुपर्ने माओवादी केन्द्रको रटान र भद्र सहमति अनुसार राष्ट्रपति आफूहरूले नै पाउनुपर्ने एमालेको अडान बीच कांग्रेसको नेतृत्वमै पुरानै गठबन्धन बिउतिने विश्लेषण सुरु भएको छ। अमृत ढकालको रिपोर्ट।
निर्वाचन अघि बनेको लोकतान्त्रिक वाम गठबन्धन फुटेर नयाँ समीकरण बनेको 2 महिना पनि भएको छैन। तर राष्ट्रपतिको निर्वाचन नजिकिएसँगै निर्वाचनपछि बनेको 7 दलीय सत्ता गठबन्धन फुटेर फेरि पुरानै 5 दलीय गठबन्धन बिउतने परिस्थिति देखा परेको छ। भद्र सहमति अनुसार राष्ट्रपति एमालेले पाउनुपर्ने हो। तर गत पुस 26 गते काङ्ग्रेस सहित प्रतिपक्षी दलहरूले पनि प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएपछि माओवादी केन्द्रले समीकरण बन्दा गरिएको सहमति तोडेर राष्ट्रपतिमा साझा उम्मेद्वार खोज्नुपर्ने निर्णय लियो, जसका कारण शुक्रबारसम्म राजनीतिमा फेरबदल नआए पुरानै गठबन्धन बिउतने काङ्ग्रेस नेताहरूको दाबी छ। पुस 10 गतेको जुन आकस्मिक परिणाम आयो भन्छु म, त्यसलाई घटना घट्यो भन्दैन, जुन आकस्मिक परिणाम आयो त्यो आश्चर्यजनक थियो। किनभने 2 वर्ष अगाडि हामीले मुलुकको राजनैतिक विसङ्गति, विकृति र व्यथितिका विरुद्धमा अग्रगमनका पक्ष दलहरू, परिवर्तनकारी शक्तिहरू एक ठाउँमा बस्ने वाचाबन्धनका साथ चुनावमा गयौँ। बहुदलीय संसदीय पद्धतिमा दलहरूका बिचमा भोट काटाकाट हुनुपर्नेमा हामीले भोट साटासाट गऱ्यौँ। त्यसैले एक अर्कामा नेताहरूको सन्तुष्टि असन्तुष्टिले मात्रै होइन, जनताको अभिमतले हामी सँगै बस्नुपर्ने बाध्यात्मक परिस्थिति थियो। त्यसका अलावा पनि हामीले बैठकलाई सहज र सरल ढङ्गबाट एक अर्कामा विश्वास दिलाउँदै अगाडि बढाउन नसक्नुको परिणामस्वरूप जुन पुस 10 गतेको घटना भयो त्यो आश्चर्यजनक थियो, आकस्मिक थियो र त्यसलाई सच्याएर अब अगाडि बढ्ने पुरानो गठबन्धनको सबै दलहरूको फेरि पनि प्रतिबद्धता जाहेर भएको छ। त्यसैले राजनीति बिचमा केही खलबलिएको थियो, सङ्लियो भन्नुपर्छ। अब माधव कुमार नेपाललाई राष्ट्रपति बनाएरै भए पनि वर्तमान सत्ता गठबन्धन टिकाउनु पर्ने पक्षमा एमाले छ। तर एमालेले प्रस्ताव गरेको राष्ट्रपति समेत अस्वीकार गरेर माधव नेपाल पुरानै गठबन्धन बिउताउन सक्रिय छन्। फागुन 13 गते हुने राष्ट्रपतिको मनोनयन दर्ताका लागि बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बीच छुट्टा भेटवार्ता भएको थियो। भेटवार्तामा शुक्रबार अबेरसम्ममा सहमतिमा पुग्ने नेताहरूको दाबी छ। पुरानै गठबन्धन बिउतिएको अवस्थामा एमालेलाई भने झड्का लाग्नेछ। एमाले अहिले वर्तमान सरकारको गठबन्धन बनाउने कुरामा जसरी इमान्दार प्रयत्नमा लागेका थियो, हामी त्यो राजनीतिमा इमान्दारप्रति नै हामी छौँ। अब बिचमा मान्छेहरू इमान्दारी भएनन् भनेदेखि यसको परिणाम समयले तिनीहरूलाई नै देखाउँछ। अहिले अब यसको बारेमा अरू टिप्पणी गरिरहनु पर्ने कुरा केही छैन। अब नोमिनेसन गर्नुभन्दा अगाडि चर्चा परिचर्चा हुने कुरा एउटा कुरा हो। व्यवहारमा के गर्नुहुन्छ भन्ने कुरा सबैले हेर्छन्, बुझ्छन्, तदनुरूप नै व्यवहार हुन्छ। पहिलो दल भन्दा पनि केन्द्रदेखि सबैजसो प्रदेशमा प्रतिपक्षको भूमिकामा पुगेको काङ्ग्रेस सत्ता आरोहणको दाउमा छ। निर्वाचनपछि पुष्पकमल दाहाललाई पहिलो चरणको प्रधानमन्त्री दिन नमान्दा गठबन्धन फुटेको बुझेको काङ्ग्रेसले राष्ट्रपतिको निर्वाचनमा दाहाललाई पुरै कार्यकाल नेतृत्व दिएरै भए पनि पुरानै 5 दलीय सत्ता गठबन्धन बिउताउने कोसिसमा छ। माओवादी केन्द्रका नेताहरूले तत्काल सत्ता गठबन्धन नफुट्ने दाबी गरे पनि राष्ट्रपति नपाए सरकारबाट बाहिरिने एमालेले चेतावनी दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत रकाल, काठमाडौँ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो पार्टीलाई उपराष्ट्रपति दिन नेकपा माओवादी केन्द्र सकारात्मक भएको बताउनु भएको छ। आज सिंहदरबार स्थित माओवादी केन्द्रको संसदीय दलमा नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालसँगको छलफलपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उहाँले यस्तो बताउनु भएको हो। छलफलका क्रममा आफूहरूले राष्ट्रपति, उपराष्ट्रपतिको निर्वाचन तथा सरकारको विषयमा धारणा राखेको उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहाल जसपालाई उपराष्ट्रपति दिन सकारात्मक भएको उहाँले बताउनुभयो। उहाँले आगामी दिनमा सरकारको विषयमा पनि छलफल हुने बताउनुभयो। अध्यक्ष यादवले प्रधानमन्त्री दाहालले जुनसुकै काम गर्दा पनि नेपाली काङ्ग्रेसलाई सहमतिमा लिएर जान चाहेको धारणा व्यक्त गर्नुभएको उल्लेख गर्नुभयो। दाहालले आगामी दिनमा काङ्ग्रेससँग सहकार्य गर्नुपर्नेमा जोड दिनुभएको उहाँको भनाइ छ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले फागुन 1 गते जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाएकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। अध्यक्ष ओलीले फागुन 1 गते जनयुद्ध दिवस नभई हिंसा दिवस भएको र त्यसलाई
सरकारले राष्ट्रिय दिवसको रूपमा मनाउने निर्णय गर्नु दुःखद भएको बताउनुभयो। बिहीबार आफ्नै जन्मदिनको अवसर पारेर बालकोट स्थित निजी निवासमा आयोजना गरिएको विश्व शान्ति प्रार्थना पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले सरकारको यो मानसिकताबाट मुलुकमा अझै पनि हिंसाको मानसिकता र हिंसाप्रति गर्व गर्ने प्रवृत्ति नछुटेको देखिएको उल्लेख गर्दै त्यस्ता कार्यलाई सही भन्न नसकिने बताउनुभयो। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रति संकेत गर्दै अध्यक्ष ओलीले हिंसाको बाटो छोडेर शान्ति प्रक्रियामा आइसकेपछि किन फेरि हिंसाको महिमाण्डन गर्नु पर्यो भनी प्रश्न समेत गर्नुभयो। उहाँले हिंसाप्रतिको पुरानो लगाव सम्झिनुको कुनै पनि अर्थ नरहेको पनि बताउनुभयो। भनेर मनाएर त्यसलाई फेरिदेखि राष्ट्रिय दिवस मनाउने भनेर क्यालेन्डरमा राख्ने समेत दुःखद निर्णय गर्यो। त्यसले हिंसाको मानसिकता, हिंसाप्रति गर्व गर्ने प्रवृत्ति नछुटेको देखिन्छ, जुन कुरो चाहिँ सही होइन। सरकारले किन त्यो गर्यो, आकस्मिक रूपमा त्यो किन गर्नु पर्यो, आफैले छोडेर त्यो बाटो छोडेर शान्ति प्रक्रियामा आइसकेपछि किन फेरि त्यसको महिमा मण्डन गर्न पर्यो, त्यो मैले पनि बुझेको छैन। यसले सम्झिकन हिंसाप्रतिको पुरानो लगाव सम्झिए जस्तो मात्र लाग्छ मलाई। जे होस्, नेपाल हिंसाको पक्षमा हुन सक्दैन। नेपाली जनता परस्परमा लड्ने लडाउने कुरालाई स्वीकार्न सकिँदैन। हिजो पनि सकिँदैन थियो, आज पनि सकिँदैन, भोलि पनि सकिँदैन। त्यस अवसरमा अध्यक्ष ओलीले नेपाल हिंसाको पक्षमा हुनै नसक्ने बताउनुभयो। नेपाली जनतामा परस्परमा लड्ने लडाउने कुरा कहिल्यै पनि स्वीकार्य हुन नसक्ने उहाँको भनाइ थियो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले 4G सेवा गुणस्तर बनाएर आवश्यक पूर्वाधारको निर्माणपछि मात्रै 5G लागू गर्न उपयुक्त हुने धारणा राख्नु भएको छ। आज द प्रविधि पत्रकार मञ्चले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री शर्माले आवश्यक पूर्वाधारको निर्माणपछि मात्रै 5G लागू गर्न उपयुक्त हुने धारणा राख्नु भएको हो। 5G को परीक्षण गर्दा देशका धेरै स्थानमा सामान्य सूचनाको पहुँच समेत पुग्न नसकेको भन्दै उहाँले 4G लाई नै व्यवस्थित बनाउन आवश्यक रहेको बताउनुभयो। मन्त्री शर्माले भौगोलिक बनोटका कारण उच्च हिमाली क्षेत्रमा सूचनाको पहुँच नै नपुगेको स्वीकार गर्नुभयो। उहाँले नयाँ प्रविधि लागू गर्दा देशको अवस्था र विगतको लगानीको पक्ष केलाउनु पर्ने उल्लेख गर्नुभयो। एउटा अर्थको हिसाबले अरू सबै हिसाबले हामीले एउटा हाम्रो जनशक्तिको हिसाबले हामीले सेवा प्रवाहको हिसाबले हामीले लाभ दिने कुराहरू के हुन् अनि त्यसमा कति लाभ हुन्छ भन्ने कुराको एउटा सानो पाङ्गो लेखाजोखा गर्न जरुरी छ। पुरै ब्ल्याक स्पटहरू धेरै छन् अहिले पनि। ती ब्ल्याक स्पटहरूलाई हामी कसरी हटाउने भन्ने हाम्रो कस्तो भन्दाखेरिमा हामी एकदमै नयाँमा जान खोज्ने, हाम्रो पुरानोमा आएका समस्याहरू हल नगर्ने कि त्यहाँ हामी त्यहाँनिर त्यसलाई कसरी समाधान गर्ने भन्नेतिर चाहिँ हामी अलि बढी ध्यान नदिने जुन अवस्था भएको छ त्यो अवस्थालाई हामीले ध्यान दिनुपर्छ। अब हाम्रा भौगोलिक जटिलताका कुराहरू, हाम्रा सेवागारीका कुराहरू, हामीले त्यसलाई प्रयोग गर्ने दक्ष जनशक्तिका कुराहरू, यिनै नै अहिलेका हाम्रा च्यालेन्ज हुन् भन्ने मलाई लाग्छ। त्यहाँतिर विकास गरिसके पछाडि त्यसको पनि एउटा सुनिश्चितता गरिसके पछाडि हामीले के गर्न सकिन्छ भने अब 4G को प्रयोगकै विषयमा, 4G को सेवा प्रवाहकै विषयमा एउटा अध्ययन गर्न त्यो पनि एउटा च्यालेन्ज हो हाम्रा निम्ति। यो सबै गरिसकेपछि मलाई लाग्छ यो 5G को कुराहरूलाई हामी सूचना प्रविधिमा आएको विकासलाई, त्यसमा आएको एउटा उच्चतम प्रविधिलाई हामीले आत्मसात नगर्ने, प्रयोग नगर्ने, त्यसमा नजाने भन्ने कुरा त्यो त आदि एउटा सोचाइको कुरा हो। त्यो त हामी सोच्दै सोच्दैनौँ। कार्यक्रममा नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले 5G सेवाको परीक्षणबाट सरकार, नियमन निकाय र आम उपभोक्ताहरूले सोचेको जस्तो नपाइएको बताउनुभयो। चुनौतीको सामना गरिरहेका छौँ। टेस्ट सरकारले सोचे जस्तो, रेगुलेटरले सोचे जस्तो र आम उपभोक्ताले सोचे जस्तो टेस्ट अलि भएन कि भन्ने चाहिँ हाम्रो गुनासो छ। खास त्यसमा ट्यारिफको कुरा गरिएका थिए।
ट्यारिफको किन कुरा गरेका थिए भन्दाखेरि युजरलाई फ्री, स्पेक्ट्रम फ्री, यो दुईटा शर्त राखेको थियो। स्पेक्ट्रम फ्रीमा युज गर्ने टेस्टिङ अवधिभरि र स्पेक्ट्रम फ्री लिए बापत चाहिँ युजरले फ्री गर्नुको युजरले पनि त फ्री युज गर्न पाउनु पर्यो भन्ने चाहिँ रेगुलेटरको शर्त थियो। रहेछ गभर्मेन्ट पनि त्यही थियो। तर टेस्टिङ चाहिँ अहिले यो अपरेटरले आफ्नो भित्रको टेस्टिङको जस्तो हिसाबले टेस्टिङ गरिरहेछ। हुन त म अपरेटरलाई आग्रह गर्न चाहन्छु यो रेगुलेटरको आशंका अथवा रेगुलेटरले उठाइरहेको यो कुरा र म आम समुदायले उठाएको कुरालाई सम्बोधन गर्ने गरी आफ्नो टेस्टिङको दायरा उहाँहरूले फराकिलो पार्नुहुनेछ। मैले एमटी साहबलाई कुरा गरेको छु, उहाँहरू त्यतिर लाग्नुहुनेछ भन्ने मैले विश्वास ल्याएको छु। उहाँले प्राधिकरणले नेपालमा 5G ल्याउँदा हुने फाइदाहरूको विषयमा अध्ययन गरिरहेको जानकारी दिनुभयो। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले कलंकी महाराजगञ्ज सडक खण्डको स्थलगत निरीक्षण गर्नुभएको छ। बिहिबार मन्त्री श्रेष्ठ सहित नेपालका लागि चिनिया राजदूत छनसङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सहितको टोलीले सडक खण्डको निरीक्षण एवं अवलोकन गरेको हो। अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री श्रेष्ठले दोस्रो खण्डको चक्रपथ विस्तार अब चाँडै सुरु हुने सहमति भएको बताउनुभयो। उहाँले कलंकीदेखि कोटेश्वरसम्मको काम सम्पन्न भइसकेको र कलंकीदेखि महाराजगञ्जसम्मको सडक पनि अब चाँडै काम सुरु हुने सहमति चीन सरकारसँग भएको बताउनुभयो। मन्त्री श्रेष्ठले चिनिया राजदूत छनसङसँग मन्त्रालयमा छलफल गरी छिटोभन्दा छिटो काम अघि बढाउने सहमति भएको बताउनुभयो। उहाँले सो सडक खण्डमा भएका समस्याहरूको समाधान भइसकेको र अब निर्बाध रूपमा सडक विस्तार गर्ने काम सुरु हुने प्रतिबद्धता जनाउनुभयो। बिजुलीका पोल र सडक छेउमा रहेका मन्दिरहरू अर्को ठाउँमा बनाउने तयारी गरेर तदारुकताका साथ काम सुरु गर्ने तयारी रहेको बताउनुभयो। उहाँले स्वयम्भूनाथका संरचनाहरू भने नभत्काइकन त्यहाँको सडक पटसाइन परिवर्तन गर्ने सहमति भएको पनि बताउनुभयो। उहाँले चीन सरकारसँग कलंकीदेखि महाराजगञ्जसम्मको मात्रै सहमति भए पनि महाराजगञ्जदेखि सडक विस्तार गरिदिन पनि आग्रह गर्नुभयो। दोस्रो खण्ड चक्रपथ विस्तार गर्ने काम सम्पन्न गर्नु छ। कलंकीदेखि कोटेश्वरसम्मको काम सम्पन्न भइसकेको छ र यो काम अगाडि बढाउन पनि चीन सरकारले सहमति दिइसकेको छ र त्यसअनुसार काम अगाडि बढाउन हामी पहल गरिराखेका छौँ। यो बीचमा धेरै समयसम्म यो काम हुन सकेन। त्यसो भइसकेपछि हाम्रो बीचमा मन्त्रालयमा चीनको नेपालको लागि राजदूतज्यू र हाम्रो बीचमा छलफल भयो। छलफल भइसकेपछि यसलाई छिटोभन्दा छिटो अगाडि बढाउने समझदारी भएको छ र त्यहाँ समस्याहरू अब के छन् त हामीले गम्भीरतापूर्वक अध्ययन गरौँ भन्ने कुरामा हाम्रो मन्त्रालयले पनि त्यस सम्बन्धमा अध्ययन गर्यो थप र उहाँहरूले पनि आफ्नो पार्टबाट आफ्नो कन्सल्ट्यान्ट आफ्नो सबैसँग चाहिँ बुझ्नुभयो र त्यस पछाडि केही समस्याहरू जहाँ छ त्यसको समाधान हामीले निकालिसकेका छौँ। केही पोलहरू बिजुलीका पोलहरू हटाउन बाँकी छ। केही सानातिना लोकल मन्दिरहरू अर्को ठाउँमा बनाउने गरी हामीले हटाउन बाँकी छ। केही संरचनाहरू पुलिसका उहरू थिए हैन, चौकी भवनहरू थिए, ती सबै हटाउने काम भएको छ र अब हामी छिटै यो सुरु गर्ने दिशातिर छौँ र खुसीको कुरा हो कि चीनको तर्फबाट महामहिम राजदूतले छिटै अब हामी यो सुरु गर्छौँ। उपप्रधानमन्त्री श्रेष्ठले कलंकी कोटेश्वर सडक खण्ड बनेको लामो समयसम्म पनि कलंकी महाराजगञ्ज सडक निर्माण नभएको भए पनि अब भने तत्काल काम सुरु गर्ने तयारी रहेको बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको कारण कुनै पनि ठाउँमा चक्रपथ विस्तारमा समस्या नरहेको स्पष्ट पार्नु भएको छ। बिहिबार दोस्रो चरणको चक्रपथ विस्तार अन्तर्गत कलंकी वसुन्धरा सडक खण्डको अवलोकनका लागि उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ र नेपालका लागि चिनिया राजदूत छनसङसँगै अनुगमन गर्न निरीक्षणका लागि त्यहाँ पुग्नुभएका उहाँले यस्तो बताउनु भएको हो। उहाँले कलंकी वसुन्धरा सडक खण्डमा अब 15वटा पोल जति हटाउन बाँकी रहेको र ती पोलहरू 15 दिनभित्रमा हटाइसक्ने बताउनुभयो। भन्ने काम चाहिँ हामीले सकाइसकेका छौँ
1-2 ठाउँ रोडकै लेभल मिलाउनु पर्ने हुनाले 10-15वटा पोल सार्न बाँकी रहेछ। त्यो हामीलाई 10-15 दिन मात्रै लाग्छ र मेन टावर सार्नु चाहिँ हामीलाई एकदमै डिफिकल्ट थियो। स्वयम्भू एरियामा 2टा टावर हामीले मोनोपोलमा सारेका छौँ। त्यो करिब हामीलाई 1.5 वर्षै लाग्यो। अहिले हाम्रो कारणले विद्युत प्राधिकरणको पोलको कारणले कुनै पनि ठाउँमा यो रिङ रोड विस्तारको लागि समस्या छैन। अब कुनै पनि पोल छैन। यो दूरसञ्चारको पोलहरू पनि सारिसकेका हामीले सारेपछि उहाँहरूले त्यहाँ हाम्रो पोलमै उहाँहरूले आफ्नो तारहरू तानिसक्नु भएको छ। उहाँले विद्युत प्राधिकरणको कारण कुनै पनि ठाउँमा चक्रपथ विस्तारको लागि समस्या नरहेको स्पष्ट पार्नुभयो। यस्तै काठमाडौँ चक्रपथ सुधार योजनाकी योजना प्रमुख सजना अधिकारीले चक्रपथ विस्तारको कलङ्कीदेखि वसुन्धरासम्म 8.2 किलोमिटर दोस्रो चरणमा सुरु हुन लागेको बताउनुभयो। उहाँले जस अन्तर्गत रहेका करिब 300 बिजुलीका पोलहरू हटाइसकेको र अब 22वटा पोलहरू मात्रै रहेकाले सडक विस्तारका लागि कुनै समस्या नभएको बताउनुभयो। उहाँले सडक छेउमा रहेका 19वटा मन्दिरहरूमा गङ्गुबुमा रहेको मन्दिर बाहेक अन्य सबै मन्दिरहरू स्थानान्तरण गरिसकेको पनि बताउनुभयो। उहाँले दोस्रो चरणमा चक्रपथ विस्तार कलङ्कीदेखि वसुन्धरासम्म मात्रै रहेको बताउनुभयो। हाम्रो कलङ्कीदेखि वसुन्धरासम्म 8.2 किलोमिटर चाहिँ दोस्रो फेजमा सुरु हुँदैछ। यस अन्तर्गत चाहिँ हाम्रो 200-300 बिजुलीको पोलहरू थिए। त्यस्तै हाई टेन्सनको टावरहरू 2टा थिए। त्यसलाई चाहिँ हामीले मोनोपोलमा कन्भर्ट गऱ्यौँ। बिजुलीको पोलहरू पनि सबै लगभग रिलोकेट भएको छ। अब कलङ्कीदेखि स्युजाटार पुलसम्म 20-22वटा पोलहरू हटाउन बाँकी छन्। त्यो पनि अब प्रोसेसमा छ। अब 10-15 दिनभित्रमा हटाउँछु भन्नुभएको छ यहाँनिरको सरहरूले। त्यस्तै 19वटा मन्दिरहरू पर्थ्यो। त्यो मन्दिरहरू सबै भत्काइसकेको छ। अब अन्य संरचनाहरू पनि रुखहरू चौतारो लगायत अन्य अस्थायी संरचनाहरू पनि हामीले हटाइसकेका छौँ। अब चाहिँ लगभग क्लियर जस्तो नै छ साइड। सम्झौता चाहिँ 2018मा भए पनि तत्कालै 2019बाट चाहिँ कोभिड भएको कारणले चाइनाले नै डिजाइन गर्नुपर्ने, त्यसैले चाइनिज टोली चाहिँ नेपालमा आएर सर्वे डिजाइन लगायतका कार्यहरू गर्न नसक्नु भएको थियो। अब चाहिँ कोभिड पनि हटिसकेको हुँदा उहाँहरूले अहिले डिजाइनको प्रोसेसमा हुनुहुन्छ। अब त हाम्रो त्यो बिजुलीको पोलहरू सार्नुपर्ने छ। त्यो 22वटा कलङ्कीबाट स्विचटार पुलसम्मको, त्यो बाहेक अन्य संरचनाहरू लगभग भत्किसकेको छ। दोस्रो चरणको चक्रपथ विस्तार अन्तर्गत आज बिहान मन्त्री श्रेष्ठ सहित नेपालका लागि चिनिया राजदूत छनसङ, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह लगायतले सडक अनुगमन एवं निरीक्षण गर्नुभएको थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि कोरोना विरुद्धको 15 लाख बुस्टर डोज खोप दिँदै 55 वर्ष माथिका प्रतिरोधात्मक क्षमता कम भएका र अग्रपंक्तिमा खटिनेहरूलाई लगाउने तयारी। उत्तर पश्चिमी पाकिस्तानमा आतंकवादी विरुद्ध प्रहरीको कारबाही, आतंककारी संगठन टीटीपीका 6 लडाकुको घटनास्थलमा मृत्यु। र आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिज विजेता नेपाली टिमलाई सम्मान गर्ने सरकारको निर्णय, जनहित 2 लाख रुपैयाँ दिइने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले कोरोना विरुद्धको 15 लाख बुस्टर डोज खोप 55 वर्ष माथिका प्रतिरोधात्मक क्षमता कम भएका र अग्रपंक्तिमा खटिनेहरूलाई लगाउने भएको छ। गत सोमबार कोरोना भाइरस संक्रमण विरुद्धको बुस्टर डोजका लागि आएको 15 लाख खोप वितरणका लागि सरकारले मापदण्ड तय गरेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले 15 लाख डोज खोप प्राथमिकताका आधारमा लगाउने कार्य सुरु भएको उल्लेख गर्नुभयो। उहाँले परिचय खुल्ने कागजात लिएर खोप केन्द्र गए सहजै खोप लगाउन सक्ने बताउनुभयो। आजबाट काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा फाइजरको बुस्टर डोज लगाउन सुरु गरिएको छ। कोभिड-19 विरुद्धको खोप अब अहिले नेपालमा प्राप्त भएको छ। हामीसँग खोप 15 लाख खोप आइसकेको छ। अरू थप खोप आउँदैछ। त्यो आज भोलिमै प्राप्त हुन्छ।
ती खोप केन्द्रहरूबाट चाहिँ खोप सञ्चालन हुने गरी काम पनि अगाडि बढिसकेको छ। ती अस्पतालहरू हामीले स्थानीय तहमा रहेका खोप केन्द्रहरू जुनबाट कोभिडका खोप हामीले उपलब्ध गराएका थियौँ पहिला, त्यसै गरी नै उपलब्ध हुन्छ। त्यसको लागि तपाईँ हामी नजिकमा रहेको सरकारी स्वास्थ्य संस्थामा बुझ्यौँ भने पनि थाहा हुन्छ, अथवा आफ्नो स्थानीय तहमा बुझ्यौँ भने त्यो स्थानीय तहले त्यहाँ नजिकमा रहेका सम्बन्धित अरू अस्पतालहरूसँग पनि अथवा अरू त्यहाँ रहेका अरू सार्वजनिक ठाउँहरूमा पनि समन्वय गरेर खोप लाउने गरी व्यवस्थापन गर्नुभएको हुन्छ। त्यो हामीले आफ्नो परिचय पत्र खोल्ने कुनै पनि कागजात लिएर जानुपर्ने हुन्छ खोप लगाउनका लागि। त्यति गऱ्यौँ भने हामीले खोप लगाउन पाउँछौँ। सहायक प्रवक्ता अधिकारीले अहिले नेपालमा आएको कोरोना विरुद्धको खोप पहिला भएको संक्रमण र अहिले फैलिरहेको संक्रमण दुवैको हिसाबले प्रयोग गर्न मिल्ने बताउनुभयो। उहाँले खोप विगतमा जुनसुकै खोप लगाएको भए पनि बुस्टर मात्राका रूपमा लगाउन मिल्ने बताउनुभयो। काठमाडौँ उपत्यकामा दिनहुँ जस्तो आगलागी घटना हुने गर्छन्। यो आर्थिक वर्षको माघसम्ममा तथ्याङ्क अनुसार उपत्यकामा 120 आगलागीका घटना भएका छन्। आगो तथा कोइलाको प्रयोगपछि सही व्यवस्थापन नगर्नु, ग्यास चुल्होको सही प्रयोग नगर्ने जस्ता मानवीय कमजोरीका कारण आगलागी हुने गरेको पाइन्छ। काठमाडौँमा दैनिक 2 देखि 4 स्थानमा आगलागी हुने गरेको भए पनि पछिल्लो समय केही कम भएको तथ्याङ्क छ। मेनुका लम्सालको रिपोर्ट। सुक्खायाम सुरु भएसँगै आगलागीको जोखिम बढेको छ। वन तथा जंगलमा आगोजन्य वस्तुको प्रयोग गरी व्यवस्थापन नगर्ने, भान्सामा ग्यास चुलोको प्रयोग गरेर रेगुलेटर बन्द नगर्ने जस्ता अमानवीय कमजोरीका कारण ठूलो आगलागीका घटनाको जोखिम रहन्छ। काठमाडौँ उपत्यकामा पनि दिनहुँ जसो आगलागी हुने गरेको पाइन्छ। यो आर्थिक वर्षको माघसम्म उपत्यकामा 120 आगलागीका घटना भएको जुद्ध बारुद यन्त्रको तथ्याङ्क छ, जसमध्ये अधिकांश बिजुलीका तारबाट हुने गरेका छन्। महानगरभित्र झुन्डिएका असरल्ले तारबाट बेला बखत दिनमा 2 देखि 4 ठाउँमा आगलागी हुने गरेको जुद्ध बारुद यन्त्रले जनाएको छ। यो अहिलेको साउन 1 गतेदेखि तपाईको यो पौष मसान्तसम्म अर्धवार्षिक रूपमा हेर्ने हो भने 120 वटा घटनाहरू भएका छन्। र यसको नियन्त्रणको लागि हामीले 3टा स्टेसनहरू भने मैले अहिले निवरोड, राजनीति र बालाजु। हामीसित अहिले 14 वटा भेहिकलहरू छन्। 14 वटा भेहिकलहरू र 47 जनाको जनशक्तिले हामी यी हुने आइपर्ने आगलागीको घटना र अन्य विपदहरूलाई पनि सामना गर्ने गरी तम तयारी हालतमा बसिरहेका छौँ। काठमाडौँ उपत्यकामा भएको आगलागी निवारणका लागि काठमाडौँ महानगर अन्तर्गत जुद्ध बारुद यन्त्रसँग 14 वटा दमकल छ, जसमध्ये न्युरोडमा 3 वटा, बालाजुमा 2 वटा, रामाहिटीमा 4 वटा सञ्चालनमा छन्। एउटा मर्मतका लागि लगिएको छ भने अन्य सबै सञ्चालनमा छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार एउटा वायु नियन्त्रण कार्यालयमा 5 वटा दमकल र 40 जनशक्तिको आवश्यकता पर्दछ। तर काठमाडौँमा यो मापदण्ड पूरा हुन सकेको छैन। तर उपत्यकाभित्र हुने आगलागी नियन्त्रणका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरीसँग भएका स्रोत साधन पनि सञ्चालन गरिने हुँदा पर्याप्त भएको काठमाडौँ महानगरपालिकाको भनाइ छ। अहिलेको अवस्थामा चाहिँ पर्याप्त मात्रामा छ। अब दमकल हामीले चाहिँ न्युरोडबाट मात्र नभइकन अहिले बालाजुबाट पनि चलाइरहेका छौँ भने 6 वटा रामघाटबाट पनि चलाइरहेका छौँ। 3टा स्टेसनबाट हामी दमकल सेवा दिइरहेका छौँ। हामीसँग करिब 7 वटाभन्दा बढी चाहिँ दमकलहरू छ। दमकलको समस्या छैन, तर आगलागी हुनु नै त्यो समस्या हो। त्यो आगलागी नहुनुको लागि चाहिँ अव्यवस्थित रूपमा भइरहेको यो टारहरू, अहिले चाहिँ बढ्दो मात्रा जाडो भएको कारणले गर्दाखेरि यो चाहिँ हिटरहरू बाल्ने हैन, त्यसले गर्दाखेरि आगलागी भइरहेको हामीले देखिरहेका छौँ। अब मान्छे नै अहिले हामी सचेत हुनु पर्यो। अव्यवस्थित टारलाई हामीले चाहिँ हटाउने प्रयत्न चाहिँ हामी गर्नु पर्यो, त्यसपछि मात्र हामीले काम गर्न सजिलो हुन्छ। आगलागीबाट हुन सक्ने जोखिम न्यूनीकरणका लागि जनचेतना पनि मुख्य उपाय मध्ये हो, जसका लागि राज्य पक्ष नै गम्भीर हुनुपर्छ। सुगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा मेनुका लम्साल, काठमाडौँ। राष्ट्रिय दुग्ध विकास बोर्डले दूधको मूल्य प्रति लिटर 10 रुपैयाँले बढाउन कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा सिफारिस गरेको छ। दूधको मूल्य 2 वर्षसम्म बढाउन नपाउने आफैले तय गरेको नीति विपरीत बोर्डले दूधको मूल्य बढाउन सिफारिस गरेको हो, जसले गर्दा आम उपभोक्ता त असन्तुष्ट छन् नै, कृषक समेत बोर्डको निर्णयप्रति असन्तुष्ट छन्। दाना चोकरमा भएको मूल्य वृद्धि, जलवायु परिवर्तनको प्रभावले पानी नपर्दा हरियो घाँसपातको उब्जनी घटेको, रूस युक्रेन युद्ध, मुद्रास्फीति लगायतको विभिन्न कारणले मूल्य वृद्धि गर्न बाध्य भएको बोर्डको भनाइ छ।
अहिले हरेक सामानमा मूल्यवृद्धि चुलिएको छ। आम सर्वसाधारण महँगीको मारमा परेका छन्। देशमा निर्यातभन्दा आयात बढी छ। यही कारण व्यापार घाटा चुलिँदा महँगीको ग्राफ उकालो लागेको छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, मूल्यवृद्धि नियन्त्रण गर्न के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। वृद्धि 1.5 वर्षदेखि चरममा छ, एकदम माथि आकाशिएको छ। यसको लागि विशेष नेपाल सरकारले पहल गर्नुपर्ने हो। नेपाल सरकारले यसमा पहल गर्न सकेको छैन। सरकार आफ्नै भ्रष्टाचारमा आफ्नैमा छ। यस विशेष चाहिँ जुन जमिन खेतीयोग्य जमिनमा चाहिँ खेतीपाती गरेर चाहिँ गर्नुपर्ने हो, त्यसमा चाहिँ नेताहरू आफैले प्लटिङ गरेर घर बनाएर कमिसन खाएर चुनाव खर्च उठाएर पार्टी कार्यकर्ता सबलाई पालेर बसिरहेछन्। बाहिरबाट सामान आउँछ नि, त्यसमा आउने चाहिँ हाम्रो धेरै कस्टली जान्छ क्या। जुन हामीले यहीँनिर सामानहरू उत्पादन गर्ने, यहीँ बेच्ने, यहीँ उत्पादन गऱ्यौँ भने हामीलाई पनि फाइदा हो। मूल्य वृद्धि पनि कम हुँदै जान्छ त्यसो गऱ्यो भने। अनि बाहिर जाने युवाहरू खाडी मुलुक जान्छन्, यता जान्छन्, उता जान्छन्, दुनियाँ फसेका छन्। कतिले मेन पावरले दिने दुनियाँ अब पैसा उसुलेका छ होइन, कसैले 3 लाख 4 लाख वसुलेका छन्। त्यो पैसाहरू चाहिँ आफ्नै उसमा गाउँमा, आफ्नै ठाउँमा, आफ्नै घर गाउँमा अलिकति केही गरिदिने हो भने यहीँनिर सबै थोक हुन्छ क्या उनीहरूको, कहीँ जानु पर्दैन। यो विदेशबाट जति पनि सामान आउँछ नि, पेट्रोल पदार्थ, रासन, यो तरकारी, यो सबै बन्द गरिदिने। बन्द गरिदिएपछि अलि दिन हामीलाई दुःख हुन्छ, तर हामी गाउँमा गएर खेती किसान गर्छौँ। खेती किसान गरेपछि एक त हाम्रो स्वास्थ्य निरोगी हुन्छ, दोस्रो कुरो जति हामीले अरबौँ खरबौँ हस्पिटललाई बुझाउँछौँ त्यो पैसा हाम्रो रोकिन्छ, बचत हुन्छ। एक त स्वास्थ्यलाई फाइदा भयो, दोस्रो कुरो आफै उब्जाएर खाँदाखेरि हामी निरोगी बन्छ। सबभन्दा पहिलो कुरा चाहिँ हामीले चाहिँ आफ्नै देशमा यो सबै कुरा उत्पादन गर्नु पर्यो। हामीले देशमा इम्पोर्टिङ चाहिँ गर्नु पर्यो। अनि त्यो कुराहरूलाई हामीले जस्तै केही कुराहरू हुन्छ उताबाट हामीले आफ्नो अरू देशबाट हामीले त्यति हेल्प माग्नुहुन्न। अनि त्यसपछि उत्पादन गर्ने बेला हामीले त्यो मूल्य वृद्धि हामीले आफ्नो रिजनेबल प्राइसमा राख्नु पर्यो। नेपालको इतिहास बोकेको त्रिचन्द्र क्याम्पसको पुनर्निर्माण सुरु भएको छ। 2072 सालको भूकम्पले क्षति पुर्याएपछि अस्तित्व खोजिरहेको त्रिचन्द्र कलेजको पुनर्निर्माण 7 वर्षपछि सुरु भएको हो। हाल शहरी विकास मन्त्रालय अन्तर्गत शहरी विकास तथा भवन निर्माण विभागले 2 वर्षभित्र सकाउने गरी काम सुरु गरेको छ। मेनुका अनुसारको रिपोर्ट। 2072 सालको भूकम्पले क्षतिग्रस्त भएको त्रिचन्द्र बहुमुखी क्याम्पसको पुनर्निर्माण तथा प्रबलीकरण सुरु भएको छ। शहरी विकास मन्त्रालय अन्तर्गत शहरी विकास तथा भवन निर्माण विभागले 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी काम सुरु भएको जनाएको छ। नेपालको इतिहास बोकेको त्रिचन्द्र क्याम्पसमा क्षतिका कारण पठन पाठन प्रभावित भएको थियो। शहरी विकास तथा भवन निर्माण विभाग केन्द्रीय आयोजना कार्यान्वयन इकाइका अनुसार कलेजको दक्षिणपट्टिको पुरै भाग क्षतिग्रस्त भएकाले पुरानै स्वरूपमा जगैदेखि नयाँ बनाइनेछ। त्यस्तै उत्तरपट्टिको जियोलोजी मेट्रोलोजी विभाग रहेको भवन भने प्रबलीकरण गरिनेछ। भवन पुनर्निर्माण साथै प्रबलीकरणका लागि झन्डै 35 करोडको सम्झौता भएको छ। 34 करोड 70 लाखको एराउन्डमा भ्याट र हाम्रो पिएस सहित लगभग 35 करोड रुपियाँ चाहिँ हाम्रो लागत अनुमानमध्ये उहाँले 34 करोड 70 लाखमा चाहिँ उहाँले चाहिँ निर्माणको कार्य ठेक्का पाउनु भयो र यसको कार्य सम्पन्न गर्नुपर्ने अवधि भनेको जम्मा 2 वर्ष छ। तर कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि हामीले पुरानो बिल्डिङहरूमा पुरातत्व काम गर्दाखेरि हामीले इस्टिमेट गरेको भन्दा फरक किसिमका समस्याहरू आउन सक्छन्। त्यो भनेको के भन्दाखेरि त्यहाँ भएका काठका दलिनहरू बाहिरबाट हेर्दा राम्रै देखिन्छ, तर जब त्यसलाई काम गर्ने बेलामा खोल्दाखेरि दुईतर्फ चाहिँ त्यो खिइसकेका हुन्छ, अर्थात् कुहिसकेका हुन्छ भनौँ। त्यस्ता अनएक्सपेक्टेड कामहरूले गर्दाखेरि केही बढ्न सक्ला, तर अहिलेसम्म हाम्रो अनुसार हामीले 2 वर्ष चाहिँ समयावधि दिएका छौँ। हाल धमाधम क्याम्पस पुनर्निर्माणको काम भइरहेको छ। गएको पुस 2 देखि 2 वर्षमा काम सक्ने गरी न्यू टेक्निकल इन्फ्रा प्रणालीले निर्माणको जिम्मा लिएको हो। कम्पनीले झन्डै 40 जना मजदुर खटाएर काम भइरहेको जनाएको छ।
घण्टाघरतर्फ रहेको 13 रोपनी जमिनपट्टि बनेको पुरानो भवन भत्काएर नयाँ जग राख्न सुरु गरिएको छ। निर्माण सुरु गरिएको 2 महिनाभित्रमा झन्डै 10% काम भएको कम्पनीको दाबी छ। टेन्टेटिभ अहिलेसम्म हेर्दाखेरि हजुरको भौतिक प्रगति चाहिँ अराउन्ड 5 to 10 अराउन्ड 7-8% टेन्टेटिभ भइसकेको छ। यो हाम्रो प्रोजेक्ट स्टार्ट भएको चाहिँ अराउन्ड पुस 15 देखि हो। पुस 9-10 गतेदेखि हामी यहाँ मोबिलाइज भएको हो। मोबिलाइज भएपछि हाम्रो ब्यारिकेडिङदेखि लिएर सबै जो सामान सार्ने कति कोठाहरूमा फर्निचरहरू अकुपाइ थियो अराउन्ड पुस 15 देखि काम सुरु भयो। हाम्रो 2 इयर्सको प्रोजेक्ट छ। ढिलै भए पनि पुरानै ढाँचामा क्याम्पस निर्माण हुने भएपछि विद्यार्थीहरू हर्षित छन्। 104 वर्ष लामो इतिहास बोकेको क्याम्पस समयमै निर्माण सम्पन्न हुनुपर्नेमा उनीहरूको जोड छ। भनेको समयमा चाहिँ यो काम चाहिँ सकियोस्, तर नेपालीहरूले भने जस्तै नेपाली समयमा चाहिँ अब समयमा कुनै पनि कार्यहरू चाहिँ समापन हुँदैनन्। अबको समयमा चाहिँ हामी यति आशावादी रहौँ कि यो चाहिँ समयमै पुनर्निर्माण होस् र हामीले पढ्न नपाए तापनि हाम्रो सके त हाम्रो जुन अध्ययन समय छ, अध्ययन काल छ, त्यसमै सम्पन्न होस् यो पुनर्निर्माण। तर त्यहाँसम्म नभए पनि अबको 1-2 वर्षभित्र चाहिँ यो चाहिँ समापन होस् भन्ने चाहिँ हामी त्यसमा चाहिँ आशावादी छौँ। त्रिचन्द्र जस्तो क्याम्पस यस्तो असलको हालत कस्तो छ होला, तपाईँको पाटनको हालत कस्तो छ त्यो पनि बुझ्न सकिन्छ। तर अब चाहिँ आशा छ सकोस् यो 2 वर्षमा हामी पास आउट नहुनेसम्म देख्न पाऊँ, हामीले चाहिँ यो राम्रो भएको कस्तो हुन्छ हेर्न पाऊँ भन्नेमा आशा छ। विक्रम सम्वत 1975मा स्थापना भएको त्रिचन्द्र क्याम्पसको 1 शताब्दी लामो इतिहास छ। पुरातात्विक महत्त्वको त्रिचन्द्र क्याम्पस भूकम्पले क्षति पुगेको झन्डै 7 वर्षपछि पुनर्निर्माण हुँदैछ। सरकारले क्याम्पससँगै जोडिएको घण्टाघरलाई पनि स्वचालित प्रविधिबाट चलाउने निर्णय गरेको छ। ऐतिहासिक महत्त्व बोकेको घण्टाघर मान्छेले चलाउनु पर्ने अवस्थामा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। सुर्खेतको लेकबेसी नगरपालिकाले आफ्नै लगानीमा डाक्टर पढाउन सुरु गरेको छ। नगर क्षेत्रमा एकजना पनि डाक्टर नभएपछि पालिकाले आफ्नै लगानीमा प्रति वर्ष एकजनालाई डाक्टर पढाउन कार्यक्रम सुरु गरेको हो। स्वास्थ्य कर्मीको अभावलाई परिपूर्ति गर्न निर्वाचनताका जनतासँग गरेको प्रतिबद्धता मध्ये नगरपालिकाकै लगानीमा चालु आर्थिक वर्षदेखि डाक्टर पढाउन सुरु गरिएको हो। नगर्दा पनि डाक्टर ल्याउन नसकिने र स्थानीय तहमा एउटा पनि MBBS डाक्टर नहुँदा समयमै यो अपाङ्ग परिचय पत्र वितरणदेखि हरेक कुराहरू प्रभावित हुने हुँदा र लेकबेसी नगरपालिकाभित्रबाट स्थानीय तहमा डाक्टर पढेको विद्यार्थी पनि नभएको र यहाँको अब आर्थिक अवस्था पनि लेकबेसीको अलि कमजोरै भएको सन्दर्भमा हामीले एउटा कार्यक्रम निर्वाचनको बेलामा जाने बेला नै वर्तमानमा शिक्षामा लगानी भविष्यमा लेकबेसीका जनतालाई विशेषज्ञ डाक्टरी सेवाको सुनिश्चितता गर्ने खालको एउटा निर्वाचनमा हामीले कार्यक्रम बनायौँ। हामीले जित्यौँ भनेर त्यसपछि त्यसलाई अहिले चाहिँ हामीले लेकबेसीभित्रको आम नागरिकको छोराछोरी लेकबेसीभित्रको जो पढाइमा अब्बल छ, जसले MBBSको एकीकृत इन्ट्रान्स एक्जामिनेसन पास गर्यो र जसले सबैभन्दा धेरै नम्बरले पास गर्यो त्यसलाई चाहिँ आवास, खाना र सम्पूर्ण फीसहितको सम्पूर्ण निःशुल्क छात्रवृत्ति प्रदान गर्ने गरी यो कार्यक्रम बनाएर म नगर प्रमुख जितिसकेपछि मेरो साइनिङ प्रोग्राम पनि थियो। पछि यसलाई कार्यपालिकाबाट पास गरेर बजेटमा व्यवस्था गरेर हामीले ऐनहरूसम्म बनाएर यो कार्यक्रम लागू गर्यौँ। यस्तै आर्थिक वर्षदेखि सुरु गरिएको डाक्टर पढाउने कार्यक्रम अन्तर्गत छनौटमा परेका लेकबेसी नगरपालिका 1 निवासी नितेश पौड्याललाई स्कुल अफ मेडिकल साइन्स धुलीखेलमा अध्ययन गर्न पठाइएको छ। पहिलो किस्ता बापत चालु आर्थिक वर्षमा 13 लाख रुपैयाँ दिएर अध्ययन गर्न लगाइएको छ। अध्ययन पूरा नगरुन्जेल नगरपालिकाले सम्पूर्ण खर्च बेहोर्नेछ। अध्ययन सकिएपछि डाक्टरले 5 वर्षसम्म नगरपालिका क्षेत्रमा अनिवार्य सेवा दिनुपर्नेछ। सिन्धुपाल्चोकको प्रख्यात धार्मिक तथा पर्यटकीय स्थल भैरवकुण्ड आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइमा बन्न थालेको छ। समुद्र सतहदेखि 4200 मिटर उचाइमा रहेको भैरवकुण्डमा जनै पूर्णिमाको दिन मेला लाग्ने गर्छ। पहिले मेलामा पर्यटक पुग्ने गरेको भए पनि अन्य समयमा भने खासै जाने गरेका थिएनन्, तर अहिले 12 महिना पर्यटक पुग्न थालेका छन्। सिन्धुपाल्चोकबाट देपिन ढुङ्गानाको रिपोर्ट। यो भोटेकोशी गाउँपालिका वडा नम्बर 3 मा पर्ने भैरवकुण्ड हो।
समुद्री सतहबाट 4200 मिटरको उचाइमा पर्ने यो स्थानमा अहिले सबैजसो समयमा पर्यटक पुग्न थालेका छन्। मनोरम स्थानमा रहेको कुण्डले पर्यटकको मन जितेको छ। कुण्डबाट हिम श्रृङ्खलाको मनमोहक दृश्य देखिने भएपछि पर्यटकको रोजाइमा पर्न थालेको स्थानीयको भनाइ छ। यो भैरवकुण्ड ताल भने कस्तो ताल हो भने यहाँ सबैले थियो माया त्यही पुग्ने, आउनु पनि अब टाढा भए पनि नजिक जस्तो लाग्ने। हामी काठमाडौँबाट आएको, यहीँको स्थानीय बासिन्दा फेरि काठमाडौँबाट आएको, हिजो काठमाडौँबाट आएको। काठमाडौँ आएर चाहिँ हामी लिस्टी मन्दिरमा दर्शन गरेर अलि माथि बस्यो। त्यहाँबाट 2 घन्टा गाडी चढेर 1.5 घन्टा चाहिँ पहिलो यात्रामा चाहिँ अहिले भर्खर यहाँ हामी बिहानको 8:15 बजी आइपुग्यो। आइपुगेर यहाँ दर्शन गरियो। उहाँ ललितपुर जिल्लाबाट चाहिँ हाइकिङ ग्रुपहरू उहाँ आउनुभएको छ 20 जना टोली, हामी 5 जना टोली छौँ। हजुरहरू देश विदेशमा रहनुहुने, नेपाल अधिराज्यभरि रहनुहुने, सिन्धुपाल्चोक जिल्लामा रहनुहुने, भोटे गाउँमा रहनुहुने सम्पूर्ण दाइ दिदीबहिनीहरूले आएर चाहिँ यो तीर्थस्थलको चाहिँ अवलोकन गरिदिनु होला, दर्शन गरिदिनु होला। हिउँ पर्ने समयमा हिउँ खेल्न तथा अन्य समयमा गर्मी छल्ने उपयुक्त स्थान रहेकोले सबैजसो सिजनमा अहिले पर्यटक कुण्ड भएको स्थानमा पुग्न थालेका हुन्। चिसोले जमेको ताल, त्यहाँबाट देखिने विभिन्न हिमश्रृङ्खलाको मनमोहक दृश्य अवलोकन गर्न पाइने भएकाले भैरवकुण्ड पर्यटकको रोजाइमा परेको छ। म सबैलाई के अनुरोध गर्न चाहन्छु भने जहाँ पनि गएर हामी नेपालीहरू चाहिँ फोहोर फाल्ने एउटा एकदमै नराम्रो परम्परा छ। त्यसको लागि चाहिँ हामी चाहिँ के गर्छौँ भने जहाँ गयो नि आफ्नो चिज त हामी ल्याउँछौँ नै, अर्को एक पोका चाहिँ फोहोर बटुलेर ल्याएर सम्बन्धित ठाउँमा राखिदिन्छौँ। र सबैलाई म एकदम काठमाडौँ हाइकिङ ग्रुपको तर्फबाट म सबैलाई विनम्र अनुरोध के गर्छु भने आफूले ल्याएको चिज चाहिँ कमसेकम लगेर प्रकृतिमा लगेर नफालिदिनु होला। र सबैजनाले यसले गर्दा आन्तरिक पर्यटनको पनि विकास हुन्छ र यो जुन प्रकृतिको सुन्दरता छ त्यसको चाहिँ मासिनोलाई बाट जोगाउन सकिन्छ। अहिले हिउँदको समयमा सवारी साधनमा डाकलाङ लिस्ती हुँदै चोकर मोकरसम्म पुग्न सकिन्छ। भैरवकुण्ड जाने बाटैमा पर्ने लिस्ती माईको दर्शन गर्दै जाने पर्यटकको संख्या बढेपछि अहिले त्यहाँका होटल व्यवसायी, यातायात व्यवसायीदेखि स्थानीयहरू खुसी छन्। सवारी साधनले समेत यात्रु पाएका छन्। हामी चाहिँ अब यस्तो माथि अब आउने पर्यटकहरूलाई अब एकदम साथ दिन्छौँ। हामी गाडी चलाउँछौँ यहाँनिर। हामी गाडी चलाउन थाले नि हामी 2-4 वर्ष भइसक्यो। यहाँ ल्याउने लाने गर्छौँ। उहाँहरूलाई काठमाडौँदेखि आउनुहुन्छ, टाढादेखि आउनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले यो फुलक्यापमा लिएर आउने हो हामीले। अनि त्यसपछि बाटो अलि त्यस्तै अवरुद्ध छ। अब सरकारले नि अब त्यति उ गरेको छैन। यहाँको अब गाउँपालिकाको मेयर साहबहरूले नि त्यति वास्ता गर्नु भएको छैन। अब ठिकै छ, बाटो अब राम्रो बन्यो भने त अब हिउँदबर्खै चलिन्थ्यो होला। 4 महिना चाहिँ चलिन्छ। त्यसमै अब हामीलाई राम्रै छ। सिन्धुपाल्चोकमा 100 भन्दा धेरै कुण्ड तथा तालहरू रहेका छन्। काठमाडौँबाट नजिकै भएकाले पनि यहाँ रहेका धार्मिक तथा पर्यटकीय स्थलहरूमा पर्यटकहरू पुग्ने गरेका छन्। धार्मिक, आध्यात्मिक र प्राकृतिक हिसाबले रमणीय र सुन्दर भैरवकुण्ड पर्यटकको इच्छा पूरा गर्ने उत्कृष्ट गन्तव्य बनेको छ। सिन्धुपाल्चोकको 5 पोखरी नजिकै या काठमाडौँ नजिकैकै एउटा विशेष कुण्डको रूपमा चाहिँ यसलाई लिने गरिन्छ। यसको आफ्नै महत्त्व छ र यसलाई चाहिँ अब त्यो भनौँ न पर्यटकीय हिसाबले पनि आन्तरिक पर्यटनको लागि चाहिँ एउटा उत्कृष्ट गन्तव्यको रूपमा लिन सकिन्छ। अहिले चाहिँ पछिल्लो पटक यो बाह्य पर्यटकको लागि पनि, अन्तर्राष्ट्रिय पर्यटनको लागि पनि उत्कृष्ट गन्तव्यको रूपमा चाहिँ अहिले हाम्रो पर्यटन भनौँ न पर्यटन व्यवसायदेखि लिएर नेपाल टुरिज्म इन्डस्ट्रीले चाहिँ त्यो ठाउँलाई फोकस गरेको छ। र सिन्धुपाल्चोक जिल्लाको जति पनि पर्यटकीय गन्तव्यमध्ये भैरवकुण्ड पनि एउटा उत्कृष्ट गन्तव्यको रूपमा चाहिँ लिएको छ। सिन्धुपाल्चोक पर्यटनको प्रशस्तै सम्भावना बोकेको जिल्ला हो। जिल्लामा भएका पर्यटकीय गन्तव्यमा सुविधा थप गर्न सके थप पर्यटक आकर्षित हुने तथा स्थानीयको व्यवसायमा पनि टेवा पुग्न सक्छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट दिपिन ढुङ्गानाको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि उत्तर पश्चिमी पाकिस्तानमा आतंककारी विरुद्ध प्रहरीको कारबाही। आतंककारी संगठन टिटिपीका 6 लडाकुको घटनास्थलमा मृत्यु। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिज विजेता नेपाली टिमलाई सम्मान गर्ने सरकारको निर्णय। जनै 2 लाख रुपैयाँ दिने। विश्रामपछि प्राइम समाचारमा पुनः स्वागत छ। अन्तर्राष्ट्रिय समाचार।
पाकिस्तानी प्रहरीले देशको उत्तर पश्चिमी लक्खी मारओत जिल्लामा भएको मुठभेडमा 6 जना आतंककारीलाई मारेको जनाएको छ। स्थानीय सञ्चार माध्यमले जानकारी दिए अनुसार पाकिस्तानी प्रहरीको काउन्टर टेररिज्म विभागको टोलीले आज बिहान उत्तर पश्चिम खैबर पख्तुनख्वा प्रान्तको डोडीवाला क्षेत्रमा गुप्तचरी सूचनाका आधारमा छापा मारेको थियो। उनीहरूलाई आत्मसमर्पण गर्न भनिएपछि आतंककारीले प्रहरीमाथि गोली चलाएका थिए। त्यस लगत्तै प्रहरीले गरेको जवाफी कारबाहीमा 6 जना आतंककारी घटनास्थलमा मारिएका थिए। मारिएकाहरू प्रतिबन्धित आतंकवादी संगठन तेहरिक ए तालिबान पाकिस्तान TTP का सदस्य रहेको प्रहरीले जनाएको छ। प्रहरीले आतंककारीको कब्जाबाट ठूलो मात्रामा गोला बारुद, स्वचालित बन्दुक र ह्यान्ड ग्रेनेडहरू बरामद गरेको छ। प्राइम समाचारमा पालो अर्थ समाचारको। पर्साको वीरगञ्ज स्थित सुक्खा बन्दरगाह भन्सार कार्यालयले चालू आर्थिक वर्षको 6 महिनामा 19 अर्ब 82 करोड 16 लाख 55 हजार राजस्व सङ्कलन गरेको छ। आयातबाट 19 अर्ब 82 करोड 23 लाख 47 हजार र निर्यातबाट 6 लाख 92 हजार गरी 19 अर्ब 82 करोड 16 लाख 55 हजार राजस्व सङ्कलन भएको सुक्खा बन्दरगाह भन्सार कार्यालयले जनाएको छ। अघिल्लो आर्थिक वर्षमा 52 अर्ब 4 करोड 79 लाख राजस्व सङ्कलनको लक्ष्य रहेकोमा 49 अर्ब 43 करोड 65 लाख भएको तथ्याङ्क रहेको छ। अघिल्लो वर्षको तुलनामा यस आर्थिक वर्षको 6 महिनामा 6 अर्ब 90 करोड बढी राजस्व सङ्कलन भएको हो। रेलमा आधारित नेपालको एकमात्र सुक्खा बन्दरगाहमा अहिले तोरी युक्रेन, अस्ट्रेलिया, माल्डोवा, क्यानाडाबाट आयात हुन्छ भने स्पन्ज, आइरन, वायर रोड, इन्क्वायल फलामको बिलेट भारतबाट आयात हुन्छ। नेपालबाट पोलिस्टर धागो, पास्ता, चाउचाउ, अचार, चिउरा, मसला, मदिरा, ह्यान्डिक्राफ्ट, गार्मेन्ट, पेन्टेड फ्ल्याग रोल निर्यात हुने गरेको छ। वीरगञ्ज सुक्खा बन्दरगाहमा भारतको विशाखापट्टनम र कोलकाता बन्दरगाह हुँदै तेस्रो मुलुकबाट आयात हुने गरेको छ। सगरमाथा प्राइम समाचारमा अब खेल समाचारको पालो। सरकारले आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिज विजेता नेपाली क्रिकेट टोलीका सदस्यहरूलाई जनही 2 लाख रुपियाँ सहित सम्मान गर्ने भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्यहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेसँगै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले हालै सम्पन्न नामिबिया र स्कटल्यान्डसँगको त्रिकोणात्मक सिरिज जितेका सम्पूर्ण नेपाली क्रिकेट खेलाडीहरूलाई प्रोत्साहन स्वरूप जनही 2 लाख रुपियाँ दिने घोषणा गर्नुभयो। त्रिभुवन विश्वविद्यालयको खेल मैदान कीर्तिपुरमा सम्पन्न त्रिकोणात्मक सिरिजमा नेपालले 4 वटै खेल जितेर सिरिज क्लिन स्वीप गरेको थियो। हृदयदेखि बधाई भन्न चाहन्छु र अब फेरि तुरुन्तै तपाईहरु जाँदै हुनुहुन्छ अरु नयाँ सिरिजमा खेल्नको निम्ति तपाईहरुलाई यसरी नै सफलता मिलोस् भनेर हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अहिले यो खेलमा विजयी हुने तपाईहरुलाई म नेपाल सरकारको तर्फबाट प्रेरणा स्वरूप भनौं जनही 2 लाख रुपैयाँ अहिले प्रदान गर्ने म घोषणा गर्छु। नेपाली राष्ट्रिय क्रिकेट टोली आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत अर्को हप्ता युएईमा हुने त्रिकोणात्मक सिरिजका लागि युएई जाँदैछ। नेपाल क्रिकेट संघ क्यानले आज युएई भ्रमणमा जाने टोलीका सदस्यहरूको नाम सार्वजनिक गरेको छ। टिममा क्रिकेटर सन्दीप लामिछाने परेका छैनन्। नेपाली टोलीले युएईमा घरेलु टोली तथा पपुवा न्युगिनीसँग खेल्नेछ। नेपालले 27 फेब्रुअरी अर्थात् फागुन 15 मा पपुवा न्युगिनीसँग खेलेर आफ्नो युएई भ्रमणको सुरुवात गर्नेछ। मार्च
2 अर्थात् फागुन 18 मा घरेलु टोलीसँग नेपालको खेल हुनेछ। मार्च 3 अर्थात् फागुन 19 मा पपुवा न्युगिनीसँग तेस्रो खेल खेल्ने नेपालले युएई भ्रमणको अन्तिम खेलमा मार्च 6 अर्थात् फागुन 22 मा घरेलु टोली युएईसँग खेल्नेछ। क्रिकेटमा पाएको पछिल्लो सफलतासँगै नेपाली क्रिकेटले राम्रो लय लिएको छ। बारम्बार प्रशिक्षक परिवर्तन, टिमभित्रैको खटपट लगायतका कारण खस्किएको क्रिकेटको भविष्य अहिले सुधारिँदै गएको पाइएको छ। प्रशिक्षक, कप्तान एवं सम्पूर्ण खेलाडीको राम्रो संयोजन भएको हुँदा नेपालले अब हुने सबै खेलमा राम्रो प्रदर्शन गर्ने विश्वास गरिएको छ। अहिलेको लय नछोडी राम्रो कप्तानी हुन सक्यो भने नेपाललाई क्रिकेटको माध्यमबाट विश्वभर परिचित हुने अवसर प्राप्त भएको छ। अभिषेक सुनारको रिपोर्ट। मैदानमा विश्वकप लिग 2 का 4वटै एकदिवसीय खेल जितेर क्लिन स्वीप गर्ने पहिलो टोली भएको नेपालका लागि अबका श्रृङ्खलामा पनि यस्तै प्रदर्शन गर्न चुनौती थपिएको छ। 28 खेलमा 12 मा जित र 14 मा हार सहित 26 अङ्कका साथ नेपाल 6औं स्थानमा छ। अब बाँकी 2वटा श्रृङ्खलाका 8 खेल जितेर नेपालले गौरवमय सफलता हात पार्नुपर्ने आवाज उठेको छ। विभिन्न कारणले विवादमा परेको बेला नेपाली क्रिकेटले पाएको यो सफलता कायमै राख्नु अहिलेको चुनौती हो। प्रशिक्षक, कप्तान, ब्याटिङ, बलिङ र फिल्डिङ सबै पक्षमा नेपालले गरेको सुधारिएको प्रदर्शन कायमै राखेर अघि बढ्नु अहिलेको प्राथमिकता हो। ओभरअल हामीले हेर्ने भने ब्याटिङ, बलिङ, फिल्डिङ यो सबै चिजको चाहिँ नि डेभलपमेन्ट भएको खण्डमा मात्र म्याच जित्ने टेम्परामेन्ट हुनु पर्यो, क्याप्टेनको लिडरसिप हुनु पर्यो। सबै चिज मिल्यो भने गेम जितिन्छ, मिलेन कुनै चिजमा पनि त्रुटि आयो भने गेम जित्न गाह्रो हुन्छ। यसपालिको यो 4वटै गेममा चाहिँ नि सबै चिज लयमा गएको देखिन्छ र यही उसले टेम्परामेन्ट मेन्टेन गर्यो, आफ्नो पनि गेम मेन्टेन गरेर साथसाथै टिमलाई पनि लिएर हिँड्न सक्यो भने नेपालले आउने दिनमा राम्रो पर्फर्म गर्ने सम्भावना बढेको छ। पछिल्लो समय नेपाली खेलले युवामाझ आशाको किरण छाएको पाइन्छ। क्रिकेट मैदानमा नेपाली टोलीलाई साथ दिन आएको बाक्लो उपस्थिति पनि यसको साक्षी हो। क्रिकेटमा नेपालले पाएको पछिल्लो सफलतासँगै उत्साहित भएका प्रशंसकहरूले सफलतालाई आफ्नै ढङ्गले परिभाषित गर्ने गरेका छन्। धेरै जसोले सन्दीप लामिछानेको खेलप्रति निकै चासो राखेका छन्। सन्दीप बिना देशको अहिले क्रिकेटको अवस्था हेर्ने भने समस्यामा छ। अब जस्तै अब हाम्रो देश अब बाहिर जाँदैछ, अब लगभग 6-7वटा म्याचहरू जित्नुपर्ने अवस्थामा छ। सन्दीपले रेगुलर जिताइरहेको अवस्था हो। अब हामीले उसलाई के भनिरहेछौँ भने सन्दीपलाई अगाडि लानुपर्छ भन्ने हामी पक्षमा छौँ। जस्तो सुकै संयन्त्र मिलाएर भए पनि यदि ऊ दोषी नै थियो भने पनि यदि कसरी दोषी हो के हो उसको छिट्टै मुद्दालाई हल गराएर उसलाई अगाडि लानुपर्छ, अथवा दोषी हो भने उसलाई छिटोभन्दा छिटो मुद्दा फैसला गरिसक्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। बोलिङ क्षेत्रमा हेर्नुपर्दा, बोलिङको उसमा हेर्नुपर्दा चाहिँ सन्दीपले राम्रो योगदान दिएका हुन्। किनभने सन्दीप नहुँदाखेरि चाहिँ नेपालले बोलिङ एकदमै फितलो गरिराखेको थियो। जब सन्दीपको आगमनसँगै बोलिङ चाहिँ एकदम कसिलो भएको हो जस्तो चाहिँ लाग्छ है। केही समयदेखि आफ्नो क्षमतालाई प्रस्फुटन गर्न नपाएका सन्दीपको प्रदर्शनलाई सफलताको बलियो आधार मानिएको छ। त्रिकोणात्मक सिरिजका 4 खेलमा एउटै बलरले 13 विकेट लिनु ठूलै सफलता हो। तर उनी आइसिसी क्रिकेट विश्वकप लिग 2 को अर्को श्रृङ्खलामा जान पाउने छैनन्। क्यानले बिहिबार सार्वजनिक गरेको युएई जाने खेलाडीको सूचीमा उनको नाम राखेको छैन। उनको अनुपस्थितिमा नेपालको प्रदर्शनप्रति धेरैको चासो देखिएको छ। अहिले नेपाली क्रिकेटको पहिलो लक्ष्य एक दिवसीय मान्यता जोगाउनु नै हो। शीर्ष 5 मा रहन सके नेपालको एक दिवसीय मान्यता कायमै रहन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति रोज्न दलहरूलाई निकै सकस, पुरानो गठबन्धन बिउताउने विषय पनि प्राथमिकतामा, विभिन्न विकल्पमा छलफल चल्दै। जनयुद्धलाई राष्ट्रिय दिवसका रूपमा मनाएको भन्दै एमाले अध्यक्ष ओलीको विरोध, हिंसाप्रतिको लगाव र गर्वको कुनै अर्थ नभएको जिकिर। कोरोना विरुद्धको 15 लाख बुस्टर डोज खोप दिँदै 55 वर्ष माथिका प्रतिरोधात्मक क्षमता कम भएका र अग्रपङ्क्तिमा खटिनेहरूलाई लगाउने तयारी। उत्तर पश्चिम पाकिस्तानमा आतंकवादी विरुद्ध प्रहरीको कारवाही, आतंककारी संगठन टीटीपीका 6 लडाकुको घटनास्थलमा मृत्यु।
र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिज विजेता नेपाली टिमलाई सम्मान गर्ने सरकारको निर्णय, जनै 2 लाख रुपैयाँ दिइने। हस्त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।